कोरोना भाइरसको महामारीसँगै सुरु भएको लकडाउनले गर्दा नेपालको अर्थतन्त्र तहस नहस भएको कुरा त सबैलाई थाहा नै छ। तर विडम्बनाको कुरा, गत शनिबारदेखि नेपालमा सलह किराको प्रवेश भएको छ। यस किरालाई भोकमरी ल्याउने किरा भनेर पनि चिन्ने गर्दछौँ। तसर्थ आज हामी सलह किराबारे थोरै छलफल गर्नेछौँ। सलह फट्याङ्ग्रा प्रजातिको किरा हो। यसको अगाडिको सिङ छोटो हुन्छ भने पछाडिको खुट्टा मोटो र दह्रो हुन्छ। यिनीहरू समूहमा बस्न रुचाउँछन् र एउटा समूहमा 4-8 करोड सङ्ख्यामा रहेको हुन्छ। एक दिनमा यिनीहरू 500 किलोमिटरसम्म उडेर जान सक्छन् भने 10 दिनमा 5000 किलोमिटरसम्म उडेर जान सक्छन्। एउटा सलह किराले जीवनभरिमा 3 पटकसम्म अन्डा पार्न सक्छ। एकचोटि अन्डा पार्दा 60-80 वटासम्म अन्डा जमिन मुनि पार्ने गर्दछ भने ती अन्डाहरू बच्चा बन्नको लागि 10-65 दिन लाग्ने गर्दछ र त्यो बच्चा फेरि वयस्क बन्नको लागि 1-3 महिना लाग्छ भने यिनीहरूको आयु भनेको 4-5 महिना हुन्छ। एउटा सलह किराले एक दिनमा 2 ग्रामसम्म खान सक्छ भने एउटा समूहले एक दिनमा 35,000 मानिसलाई पुग्ने खानेकुरा सखाप पार्न सक्छ। यिनीहरूले जब खान थाल्छ हरियो देखिने कुनै पनि पात दाँतलाई बाँकी नराखिन खाने गर्दछ र महामारी ल्याउने सम्भावना निकै हुन्छ। सलह किरा दक्षिण अफ्रिका, केन्या, सोमालिया, युगान्डा, साउथ सोमालिया, डिमोडी, इथोपिया, इरान, पाकिस्तान र इन्डिया हुँदै नेपाल प्रवेश गरेको हो। सलह किरालाई नेपालमा खाने प्रचलन नभए तापनि यसमा प्रशस्त मात्रामा प्रोटिन पाइने हुनाले यसलाई पोलेर, उसिनेर अथवा भुटेर खान सकिन्छ। यसले हाम्रो स्वास्थ्यमा कुनै पनि विकार गर्ने काम गर्दैन। सलह किराको प्रकोप रोक्नका लागि 1 नम्बरमा चाहिँ सलह किराको हुललाई नै तितरबितर पार्नका लागि आगो बाल्ने, धुवा निकाल्ने, हावाको बहावलाई नै परिवर्तन गर्ने गर्न सकिन्छ। 2 नम्बरमा प्राकृतिक सिकारीहरू जस्तो हाँस, माकुरा, छेपारा आदि प्रयोग गर्न सकिन्छ जसले चाहिँ सलह किरालाई खाइदिन सक्छ। त्यस्तै गरेर 3 नम्बरमा चाहिँ ध्वनिको प्रयोग गर्न सकिन्छ जसमा थाल बजाउने, ड्रम ठटाउने, त्यस्तै गरेर स्पिकर बजाउने आदि गर्न सकिन्छ। 4 नम्बरमा चाहिँ कीटनाशक औषधि प्रयोग गर्न सकिन्छ जसमा जैविकमा चाहिँ मेटाराइजियम पर्छ भने रासायनिकमा चाहिँ मालाथिन, बोरिक एसिड आदि प्रयोग गरिन्छ। त्यस्तै गरेर 5 नम्बरमा आएर अन्य विधिहरू प्रयोग गर्न सकिन्छ जसमा चाहिँ अब यो सलह किराले प्रजनन गर्न सक्ने ठाउँलाई नष्ट गरिदिने होइन, त्यस्तै गरेर लसुन पानी छर्ने अनि त्यसपछि पातमा पिठो छर्किने र सम्भव भएसम्म झुल र जालीहरूको प्रयोग गर्न सकिन्छ।